सफल हुन नसक्ने स्वयं आयोजना रहेको भन्दै त्यस्तो आयोजनालाई खारेज गरिदिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई बजेट निर्माणको परम्परागत शैली बदल्न सरकार लागि परेको भन्दै बजेट जनतामा आशा जगाउने खालको बनाउने जिकिर विभिन्न प्रक्रियागत झन्झटले काममा ढिलाइ भइरहेको बताउँदै अगाडि बढ्ने सम्भावना भएकै कारण आफू प्रधानमन्त्रीको पदमा बसिरहेको उल्लेख बिहिबार राष्ट्र विकास समस्या समाधान समितिको बाहुन्नौ बैठकलाई सम्बोधन गर्दै कुनै पनि काम अघि बढ्न सकेन भने अर्को उथलपुथल गर्न नलाग्ने भनाई आफूले पदको सुरक्षाका लागि अर्को समीकरण नबनाएको स्पष्ट गर्दै काम तीव्र गर्नका लागि नै यो गरेको टिप्पणी चैत बाइस गतेभित्र प्रदेशको सिट बाँडफाँड टुङ्गो लगाउने नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीको भनाई सिट बाँडफाँडमा गठबन्धनका शीर्ष नेताहरूबीच छलफल भइरहेको भए पनि निष्कर्षमा नपुगेको जानकारी दिँदै कोशीमा संविधानको धारा एक बमोजिम सरकार गठन भए पनि संवैधानिक सङ्कट नआउने दावी संवैधानिक सङ्कटबारे मुख्यमन्त्री केदार कार्कीले के गलत व्याख्या गरेको गेवालीको तर्क विकल्प रहेसम्म सरकार गठन हुन सक्ने सम्बन्धमा सर्वोच्च अदालतले नै व्याख्या गरेको उल्लेख उप निर्वाचनमा इलाम र बसाङ दुवै निर्वाचन क्षेत्रमा हिमालको उम्मेद्वारी कायमै रहने जिकिर उपप्रधान एवं स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री उपेन्द्र यादवलाई राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले बुझायो स्वास्थ्य सम्बन्धी छब्बिस बुधे सुझाव पत्र आधारभूत स्वास्थ्य सेवालाई निशुल्क कार्यक्रमको डुप्लिकेसनबाट अलग गर्नुपर्ने इमर्जेन्सी स्वास्थ्य सेवालाई राज्यको पूर्ण दायित्वभित्र पारिनुपर्ने रासोपाको माग स्वास्थ्य बिमा कार्यक्रमलाई उच्च प्राथमिकतामा राख्दै अझै सशक्त सहज र पारदर्शी बनाउनका लागि एक स्वतन्त्र थिङ्क ट्याङ्क पर्ने तोकिएका औषधिको दायरा बढाउँदै स्टक सुनिश्चित गर्ने दावी प्रणालीलाई चुस्त बनाउने बिमित एवं सेवा प्रदायकको सूचना तथा संचारका लागि तीन अङ्कको हटलाइनको व्यवस्था गर्ने जस्ता कामहरू अविलम्ब गर्नुपर्ने माग सुझाव पत्र बुझाएसँगै संचारकर्मीहरूसँग कुरा गर्दै अहिलेका स्वास्थ्य क्षेत्रमा रहेका समस्या र त्यसको समाधानका लागि छब्बीस बुधे सुझाव पत्र बुझाएको पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीको भनाई प्रधानमन्त्री प्रचण्ड र संसदको प्रमुख प्रतिपक्षी दल नेपाली काँग्रेसका सभापति शेरबहादुर देवभावित छलफल बिहिबार बिहान भी बालवाटारमा भएको छलफलमा संसदमा जारी गतिरोध अन्त्य गर्ने विषयमा छलफल भएको जानकारी साथै संक्रमणकालीन न्याय सम्बन्धी विधेयक पारित गरेर लैजाने विषयमा छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार गोविन्द आचार्यद्वारा उल्लेख मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस खरिदमा अनियमितता गरेको आरोपमा नेपाल दूरसञ्चार प्राधिकरणका पूर्व अध्यक्ष दिगम्बर झासहित उन्नाइसजना विरुद्ध भ्रष्टाचार मुद्दा दायर अख्तियार दुरपयोग अनुसन्धान आयोगद्वारा बिहिबार विशेष भी अदालतमा मुद्दा दायर आयोगद्वारा प्राधिकरणका पूर्व अध्यक्ष दय झा र पुरूषोत्तम खनाल पूर्व वरिष्ठ निर्देशक आनन्द राज खनाल बहालवाला निर्देशकहरू दिपेश आचार्य सुरेन्द्र हाडा र अच्युतानन्द मिश्र लगायत उन्नाइसजनालाई प्रतिवादी बनाएर प्रतिवादी विरुद्ध विशेष अदालतमा एकानब्बे करोड अन्ठानब्बे लाख तिस हजार आठ सय बयासी रुपियाँ बराबरको बिगो दावी भारतले पठायो थप तिन महिनाका लागि पाँच सय चौवन्न मेगावाट बिजुली किन्न अनुमति आज भारतीय पक्षले तीन महिनाका लागि बिजुली किन्ने अनुमति दिएको ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयद्वारा उल्लेख यससँगै नेपालमा डेढ महिनाका लागि हुने लोड सेडिङको सम्भावित जोखिम चर्यो भारतले आज तिन महिनाका लागि बिजुली किन्ने अनुमति दिएको र नेपाललाई डेढ महिनाका लागि मात्रै बिजुली चाहिने भएको मन्त्रालयका प्रवक्ता नवीन राज सिंहद्वारा जानकारी माध्यमिक शिक्षा परीक्षा एसीको पहिलो दिन शान्तिपूर्ण वातावरणमा सम्पन्न भएको परीक्षा नियन्त्रण कार्यालयद्वारा जानकारी पहिलो दिनको परीक्षा शान्तिपूर्ण रूपमा सम्पन्न भएको बताउँदै बिहिबारदेखि सुरु भएको एसी परीक्षा सत्ताइस गतेसम्म चल्ने परीक्षा नियन्त्रक नन्दलाल पौडेलको भनाई दैलेखमा भने एसीका नक्कली परीक्षार्थी पक्राउ ती बाहेक अन्य क्षेत्रमा शान्तिपूर्ण तरिकामा परीक्षा सञ्चालन भएको जानकारी बिहिबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य अङ्कको वृद्धि कारोबार सुरु हुँदा घटे पनि आधा घण्टापछि बढ्न थालेको सेयर बजारमा चार दशमलव सात आठ अङ्कको वृद्धि भएको नेपाल स्टक एक्सचेन्जद्वारा जानकारी यस क्रममा परिसूचक बढेर दुई हजार उनाचालिस अङ्कमा कायम आज छैसठी लाख चौध हजार किता सेयर किन्बेछु हुँदा दुई अर्ब पैँसठी करोड रुपियाँको कारोबार